साथीहरु जब हामी कम्प्युटर सिक्न जान्छौं हामीलाई सबैभन्दा सुरुमा सिकाइन्छ टाइपशाला। सही पनि हो, जब हामी टाइप मजाले गर्न सक्छौं तब मात्रै कम्प्युटरमा अगाडि बढ्न सक्छौं। तर त्यही टाइपशाला जब हामी हाम्रो घरको कम्प्युटर ल्यापटपमा चलाउन खोज्छौं चल्दैन। त्यो नचल्दा हामीलाई बडो तनाव भएर आउँछ। साथीहरु, जुन यो सजिलो खालको टाइपशाला छ, यो टाइपशाला विशेष गरेर विन्डो 10 मा नचल्ने समस्या आएको छ। विन्डो 10 र 64 बिट अपरेटिङ सिस्टम भएका कुनै पनि डेस्कटप अथवा ल्यापटप कम्प्युटरमा टाइपशाला चलाउन निकै गाह्रो पर्छ। तर चिन्ता नगर्नुस्, आजको भिडियोमा मैले तपाईहरुलाई विन्डो 10 अपरेटिङ सिस्टम अथवा 64 बिटको कुनै पनि कम्प्युटर छ भने त्यसमा मज्जाले कसरी टाइपशाला चलाउन सकिन्छ भन्ने कुरो तपाईहरुलाई एकदमै सजिलो तरिकाले देखाउन गइरहेको छु। अब तपाईहरुले ढुक्क भएर आफ्नै ल्यापटपमा आफ्नै कम्प्युटरमा मज्जाले टाइपशाला चलाउन सक्नुहुन्छ र आफ्नो टाइपिङ पावर बढाउन सक्नुहुन्छ। तपाईले टाइपशाला मज्जाले चलाउनु भयो भने लोकसेवा अथवा कम्प्युटर अपरेटरको कुनै पनि परीक्षाको निम्ति तपाई आफूलाई एकदम मज्जाले तयारी गर्न सक्नुहुन्छ। साथीहरु, म तपाईलाई अब कम्प्युटरको स्क्रिनमा लगेर देखाउने छु कि विन्डो 10 अथवा 64 बिट अपरेटिङ सिस्टममा कसरी टाइपशालालाई इन्स्टल गर्ने र चलाउने भनेर। त्यसैले भिडियोमा सुरुदेखि अन्तिमसम्म रहनु होला। साथीहरु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र एक लाइक पनि गरिदिनु होला। तपाईहरुको सब्स्क्राइब र लाइक हाम्रो लागि अक्सिजन जस्तै हुनेछ, हामीलाई हौसला प्राप्त हुनेछ र हामी यस्तै खालका नयाँ भिडियोहरू तपाईहरुको निम्ति लिएर आउनेछौँ। आउनु सुरु गरौँ आजको हाम्रो भिडियो सामग्री। साथीहरु, सबैभन्दा सुरुमा के गर्नुस् भने आफ्नो ल्यापटप अथवा कम्प्युटर कति बिटको छ भनेर हेर्नको लागि दिस पीसीमा राइट क्लिक गर्नुस् र त्यसपछि प्रोपर्टीमा आउनुस्। तपाईले यहाँ 64 बिट अपरेटिङ सिस्टम भनेर देख्न सक्नुहुन्छ। अब 64 बिट अपरेटिङ सिस्टमको तपाईको ल्यापटप अथवा डेस्कटप कम्प्युटर हो भने यहाँ हामीलाई यो टाइपशाला चलाउन गाह्रो पर्थ्यो। तर आज म तपाईलाई यहीँनेरि कसरी टाइपशाला चलाउन सकिन्छ भन्ने कुरो देखाउन गइरहेको छु। अब के गर्नुस् भने नि साथीहरु, मेरो यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले यो टाइपशालाको लिंक राखेको छु। सबैभन्दा सुरुमा त्यो लिंकमा क्लिक गर्नुस्। तपाईले लिंकमा क्लिक गरिसक्ने बित्तिकै यसरी लिंक ओपन हुन्छ। यो लिंकमा तपाईले के गर्नुस् भने तपाईले यहाँ टाइपशाला सीपीएन भनेको एउटा फोल्डर देख्नुहुन्छ। यसलाई चाहिँ यतापट्टि यो डाउन एरो यानी कि डाउनलोडमा गएर क्लिक गरिदिनुहोस्। यहाँ स्क्यानिङ फर भाइरस भनेर आएको छ। यो आइसकेपछि अटोमेटिक डाउनलोड हुन्छ। अब साथीहरु, तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ डाउनलोड भएर आइसकेको छ टाइपशाला। अब के गर्नुस् भने यहाँ गएर मिनिमाइजमा क्लिक गर्नुस्। त्यसपछि दिस पीसीमा जानुहोस्। दिस पीसीमा गइसकेपछि त्यहाँ डाउनलोड भन्ने अप्सन हुन्छ। डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुस्। तलपट्टि हेर्नु त यहाँ डाउनलोड भन्ने आएको छ। यसलाई म चाहिँ ठुलो बनाइदिन्छु। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भनेर। यो डाउनलोडमा क्लिक गर्नुहोस्। यो डाउनलोडमा क्लिक गरिसकेपछि यहाँ टाइपशाला मेरो धेरै चोटि डाउनलोड भएछ। त्यही भएर यहाँ टाइपशाला 1 2 3 भनेर आइरहेछ। कुनै ठिकै छ केही छैन। यहाँ कुनै एउटा टाइपशालालाई राइट क्लिक गर्नुस्। राइट क्लिक गरेर कपी गर्नुस्। ओके, कपी गरिसकेपछि यसलाई मिनिमाइज गर्नुस् र अब कम्प्युटर भित्र जानुस्। कुनै एउटा ड्राइभमा डी ड्राइभ, ई ड्राइभ, जुनै ड्राइभमा जानु भए पनि हुन्छ। जस्तै म डी ड्राइभमा जान्छु। डी ड्राइभलाई ओपन गर्नुस् र यहाँ यो खाली भागमा राइट क्लिक गरेर पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि हेर्नु त साथीहरु, यहाँ टाइपशाला सीपीएन भनेर आएको छ। अब यसलाई के गर्नुस् भने राइट क्लिक गर्नुस् र यहाँनेरि गएर एक्सट्र्याक्ट हियर भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनुहोस्। ओके, क्लिक भइसकेपछि सेम टु सेम हेर्नु त यहाँनेरि टाइपशाला भनेर आएको छ। यसलाई डबल क्लिक गर्नुहोस्। यसलाई डबल क्लिक गरेपछि तपाई फेरि यहाँ दुईवटा फोल्डर भएको ठाउँमा पुग्नु भएको छ। जिपर फोल्डर भएको ठाउँमा एउटामा सीपीएन टेक्नो भन्ने छ अनि एउटामा टाइपशाला भन्ने छ। हेर्नु है साथीहरु, यो दुईटै एकदमै धेरै इम्पोर्टेन्ट छ। विशेष गरेर 64 बिटको अपरेटिङ सिस्टमको लागि चाहिँ यो सीपीएन टेक्नो भन्ने फोल्डर ओपन गरिसकेपछि मात्रै हामी टाइपशाला चलाउन सक्छौं। यदि तपाईको 32 बिटको छ भने त यहाँबाट सकिहाल्नुहुन्छ हैन। अब तपाईले के गर्नुस् भने दुईटैलाई पहिला हामीले चाहिँ यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। पहिला टाइपशालालाई के गर्नुस्, फेरि एक्सट्र्याक्ट हियर अथवा एक्सट्र्याक्ट फाइल गरेर ओके गर्नुस्। एउटा टाइपशाला आइसकेको छ। अब अर्को सीपीएन टेक्नोलाई राइट क्लिक गर्नुस् र त्यसपछि फेरि यहाँ गएर एक्सट्र्याक्ट हियर गरिदिनुस्। ओके, अब हेर्नु त दुईटै हाम्रो एक्सट्र्याक्ट भएर दुईटा फोल्डर आइसकेको छ। जिपरबाट बाहिर आएको छ। अब सबैभन्दा सुरुमा टाइपशालामा डबल क्लिक गर्नुस्। टाइपशालामा डबल क्लिक गरिसकेपछि तपाई तलपट्टि आउनुभयो भने यहाँ देख्न सक्नुहुन्छ। म यसलाई अझै ठुलो बनाउँछु साथीहरु। मैले भ्यूमा गएर यसलाई लार्ज साइज गरे। लार्ज साइजमा तपाईले हेर्नुभयो भने यहाँ टाइपशालाको यस्तो आइकन छ। यसलाई मैले डबल क्लिक गरे। डबल क्लिक गर्दा दिस एप्स कान्ट रन अन दिस पीसी भनेर आएको छ। हेर्नु त यही समस्या आउँथ्यो हामीलाई यो भन्दा अगाडि पनि टाइपशाला चलाउन। अब चिन्ता नगर्नुस्। अब के गर्नुस् भने नि ओके गर्नुस्, त्यसपछि ब्याक गर्नुस्। अब जुन अघि हामीले राखेको फोल्डर थियो यो सीपीएन टेक्नो, यो भित्र जानुस्। यो भित्र गइसकेपछि तपाईले यहाँनेरि एउटा अप्सन देख्नुहुन्छ ओटीभीडीएम भन्ने देख्नु भएको छ। यहाँ राइट डबल क्लिक गर्नुस्।
ओके, अब यहाँ गएर के गर्नुहोस् भने सबैभन्दा सुरुमा अब अघिको टाइपशाला कहाँ राख्नु भएको थियो त्यो देखाउनुहोस्। अघिको टाइपशाला डी ड्राइभ भित्र तपाईँले टाइपशाला भित्र यहाँनिर राख्नु भएको थियो टाइपशालामा, यो टाइपशाला भित्रमा यो टाइपशाला भनेर देखाइदिनुहोस् र यसलाई ओपन गर्नुहोस्। यसरी ओपन गरिसकेपछि टाइपशाला हेर्नुहोस्, यो विन्डो 1064 बिट अपरेटिङ सिस्टम हो, यहाँ मजाले टाइपशाला चलेको छ। अब साथीहरू एकछिन वेट गर्नुहोस्, फेरि तपाईँहरू यतिकैमा भिडियो स्किप गरेर नजानुहोस्, अझै कुराहरू छ, अझै मैले तपाईँहरूलाई बताउन बाँकी नै छ। अब साथीहरू यहाँ पुगिसकेपछि तपाईँहरूलाई थाहा छँदैछ कि तपाईँहरू यहाँ क्लिक गर्नुहुन्छ, लेभल 1 मा जानुहुन्छ, होममा जानुहुन्छ, ओके गर्नुहुन्छ, यसरी लेभलहरू चेन्ज गर्नुहुन्छ। यो त तपाईँहरू लगभग गर्नुभएको होला, कम्प्युटर सिक्ने ठाउँमा यो त तपाईँलाई सिकाएकै हुन्छ। तर साथीहरू अब के गर्ने भने नि प्रत्येकचोटि यहाँ आउने त कुरो भएन, त्यो भएको कारणले यो फाइललाई के गर्नुहोस् भने यो ओटिपी भन्नेलाई राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेर सेन्ड टु गर्नुहोस्। सेन्ड टु गरेर के गर्नुहोस् भने साथीहरू डेस्कटप भन्नेमा क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, सेन्ड टुमा गएर के गर्नुहोस् डेस्कटपमा क्लिक गर्नुहोस्। डेस्कटपमा क्लिक गरिसकेपछि यो फाइल डेस्कटपमा आउँछ, तपाईँले यहाँ डेस्कटपमा देख्न सक्नुहुन्छ यो फाइल आएको छ। अब यसलाई डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसक्ने बित्तिकै अघि जुन हामीले लिङ्क गरेको टाइपशाला थियो यो यहाँ देखाइदिन्छ र यसलाई ओपन गर्नुहोस्। अब तपाईँले मजाले टाइपशाला चलाउन सिक्नुहुन्छ। साथीहरू विन्डो 10 मा 64 बिट अपरेटिङ सिस्टममा टाइपशाला चलाउने यो बडो कायदाको टेक्निक एकदमै धेरै युजफुल छ। अब तपाईँहरूले मजाले टाइप गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, भिडियो मन परेमा तपाईँहरूबाट मैले लाइक, शेयर, सब्सक्राइबको आशा गरेको छु। आजलाई यति नै, बाई बाई।